येशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। म वृन्द सुब्बा तपाईँको बिचमा फेरि उपस्थित भइसकेको छु परमेश्वरको जीवित वचन लिएर। र आज फेरि पनि म तपाईँहरू सबैजनालाई वृन्द सुब्बा अफिसियल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र सनाझै आज तपाईँहरूको बिचमा फेरि म परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेको छु। र आज तपाईँहरूको बिचमा म योसेफको जीवनबाट हामीले सिक्नुपर्ने तिनवटा मुख्य शिक्षाहरू लिएर उपस्थित भएको छु। र योसेफको जीवनबाट हामीले सिक्नुपर्ने तिनवटा शिक्षाहरूमा जानुभन्दा पहिला चाहिँ हामी योसेफको जीवनलाई हामी थोरै पाठ गर्नेछौँ। योसेफको परिवार, पिताको नाम याकुब हुन्छ। याकुबको दुईजना श्रीमतीहरू तपाईँले पाउनुहुन्छ, एकजना लिहा र अर्को राहेल। लिहाबाट चाहिँ छजना छोराछोरी हुँदछ र पाँचजना छोराहरू र एकजना छोरी जसको नाम चाहिँ दिना हुँदछ। र लियाको कमारी जिल्पाबाट दुईजना छोराहरू हुँदछ भने फेरि राहेलको कोख बन्द भएको कारणले गर्दाखेरि राहेलको कमारी बिल्हाबाट दुईजना छोराहरू हुँदछ। र पछाडि फेरि परमेश्वरले राहेलको कोखलाई खोलिदिनु हुँदछ र राहेलको कोखबाट तपाईँले योसेफको जन्म भएको पाउनुहुँदछ, उत्पत्तिको पुस्तक 30:24 पदमा। र पछाडि फेरि राहेलको अर्को छोरा जन्मिँदछ जसको नाम चाहिँ बेन्यामिन, र जसलाई जन्म दिए पश्चात राहेलको मृत्यु पनि हुँदछ। र योसेफको जन्म पश्चात याकुब चाहिँ कनान देशमा फर्किने निर्णय गर्दछ उसको ससुराको घरबाट। जब योसेफलाई लिएर र उसको परिवारलाई लिएर याकुब कनान देशमा प्रवेश गर्दछ र तपाईँले उत्पत्तिको पुस्तक 37:2 पाउनुहुन्छ, अनि त्यो समयमा चाहिँ योसेफ चाहिँ 17 वर्षको हुँदछ। जब योसेफ 17 वर्षको हुँदछ योसेफ चाहिँ आफ्नो दाजुहरूसँग भेडा गोठाला गरेको तपाईँले पाउनुहुन्छ। तर एक दिन जब योसेफले सपना देख्दछ अनि त्यो समयमा चाहिँ दाजुभाइहरूलाई पिताहरूलाई सुनाउँदाखेरि दाजुहरूले चाहिँ रिस र डाहा गरिकन योसेफलाई मार्ने षड्यन्त्र गर्दछ। र एक दिन जब उनीहरू चाहिँ जङ्गलमा भेडा गोठाला गइरहेको हुँदछ र योसेफ खाजा लिएर जाँदाखेरि आफ्नो दाजुहरूले षड्यन्त्र गरेर चाहिँ योसेफलाई मार्ने प्रयास गर्दछ, तर उनीहरूले चाहिँ योसेफलाई खाल्टोमा हालिदिँदछ। र खाल्टोमा हाले पश्चात अनि तब यहुदाले चाहिँ इस्माइली चाहिँ त्यही बाटो भएर गइरहेको देख्दछ र योसेफलाई त्यहाँबाट निकालेर उनीहरूले चाहिँ इस्माइलीको हातमा 20 चाँदीको सिक्कामा बेची पठाउँदछ। इस्माइलीले योसेफलाई लगेर मिस्रमा जान्छ र फारोको एक अधिकृत पोथीफरको घरमा बेचिदिँदछ। त्यस पछाडि योसेफ चाहिँ पोथीफरको घरमा दास भएर नोकर भएर काम गर्दछ। पोथीफरले योसेफको जीवनमा परमेश्वरको उपस्थिति देखेको कारणले गर्दाखेरि उसको घरमा उन्नति, प्रगति र आशिषको महसुस गर्दछ र योसेफलाई त्यो घरको सम्पूर्ण कार्यहरू, जिम्माहरू चाहिँ योसेफको हातमा दिँदछ। तर एक दिन जब पोथीफरको पत्नीले योसेफ सुन्दर र जवान केटा भएको कारणले गर्दाखेरि उसँग शारीरिक सम्बन्ध गर्नको लागि प्रस्ताव राख्दछ, तर योसेफले ठाडै इन्कार गर्दाखेरि पोथीफरको पत्नीले चाहिँ योसेफको लुगा च्यातिकन उसको नोकरहरूलाई बोलाएर आफ्नो मालिकको अगाडि चाहिँ झुटो आरोप लगाएर योसेफलाई झ्यालखानामा पुर्याउँदछ। योसेफ झ्यालखानामा हुँदाखेरि पनि झ्यालखानाको हाकिमले चाहिँ योसेफलाई त्यहाँको सम्पूर्ण कैदीहरूको रेखदेख गर्न नियुक्त गर्दछ, किन भन्दाखेरि परमेश्वर चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो। एक दिन फारोको दुईजना अधिकृतहरू चाहिँ झ्यालखानामा आउँदछ किनभने मालिकको विरुद्ध पाप गरेको कारणले गर्दाखेरि, र तिनीहरूले चाहिँ त्यहाँनिर सपना देख्दछ र त्यो सपनाको अर्थ चाहिँ योसेफले खोलिदिँदछ। जसरी योसेफले उनीको सपनाको अर्थ खोलिदिँदछ त्यस्तै उनीहरूको जीवनमा हुँदछ। एकजनाको मृत्यु हुँदछ भने अर्को चाहिँ फेरि कामको लागि नियुक्त हुँदछ। जुन काममा नियुक्त हुने फारोको अधिकृतले चाहिँ योसेफलाई बिर्सी पठाउँदछ, तर एक दिन जब फारोले सपना देख्दछ, फारोको सपना चाहिँ यस्तो हुँदछ, दुब्ला दुब्ला हड्डी र छाला भएको 7 गाईहरूले चाहिँ मोटा मोटा गाईहरूलाई चाहिँ निलिहालेको, र अर्को सपना पनि त्यस्तै हुन्छ, 7 ओइलाएको सेप्रा बालाहरूले चाहिँ भरिला 7 फस्टाएको बालाहरूलाई चाहिँ निलिहाल्दछ। र यो सपनाको अर्थ खोल्नको लागि फारोले मिश्रभरिको ज्ञानी पुरुषहरू र जादुगरहरूलाई बोलाउँदछ, तर कसैले पनि त्यो सपनाको अर्थ खोल्न सक्दैन। तब फारोको अधिकृतले योसेफलाई सम्झिन्छ र फारोलाई सुनाउँदछ, त्यहाँ एकजना हिब्रु केटा छ जसले चाहिँ मेरो सपनाको अर्थ पनि खोलिदिएको थियो, जसरी उसले सपनाको अर्थ खोलेको थियो मेरो जीवनमा त्यस्तै पुरा भएको छ, सायद उसले नै तपाईँको सपनाको अर्थ खोल्न सक्छ। र फारोले योसेफलाई बोलाउँदछ, अनि जब योसेफले फारोको सपनाको अर्थ खोलिदछ र भन्दछ, तपाईँले देख्नुभएको जुन 7 मोटा मोटा गाईहरू र 7 फस्टाएको अन्नबालाहरू चाहिँ 7 सहकाल हो, अनि जुन 7 दुब्ला र हड्डी र छाला भएको गाईहरूले अथवा 7 जुन चाहिँ ओइलाएको बालाहरू चाहिँ
सात वर्षको अनिकाल हो र जसरी सात वर्षको सहकाल चाहिँ बितेर जानेछ र सात वर्षको अनिकाल चाहिँ सुरु हुनेछ। त्यसै कारणले गर्दाखेरि तपाईँले चाहिँ मिश्रमा चाहिँ एउटा यस्तो व्यक्ति खडा गर्नुहोस् जो चाहिँ एकदमै चतुर र बुद्धिमान हुनेछ र उसले चाहिँ सम्पूर्ण रूपले चाहिँ भण्डार गर्नेछ र सात वर्षको अनिकालमा चाहिँ उसले सबैलाई त्यो सर्भाइभ गर्नेछ। अनि योसेफले जब यो सल्लाह दिँदछ फारो र फारोको अधिकृतहरूलाई साह्रै मन पर्दछ र फारोले भन्दछ तिमी जस्तो बुद्धिमान र चतुर हामीले अरू को पाउन सक्छौँ र योसेफलाई चाहिँ फारोले चाहिँ मिश्रको सम्पूर्ण अधिकारहरू सुम्पिँदछ र 30 वर्षको उमेरमा योसेफ चाहिँ मिश्रमा प्रधानमन्त्री हुँदछ र 30 वर्षको उमेरमा नै योसेफको विवाह हुँदछ र योसेफको दुईजना छोराहरू पनि भएको तपाईँले पाउनुहुन्छ। जसरी मिश्रमा सात वर्षको सहकाल सकिन्छ अनि मिश्रमा र सारा देशमा ठुलो अनिकाल सुरु हुँदछ र सबै मानिसहरू चाहिँ योसेफ कहाँ चाहिँ अन्न किन्न आउँदछ र एक दिन याकुबले मिश्रमा अन्न छ भन्ने थाहा पाएपछि आफ्नो छोराहरूलाई पनि अन्न किन्नका लागि मिश्रमा पठाउँदछ। जब योसेफको दाजुहरू अन्न किन्नलाई योसेफ कहाँ आउँदछ र योसेफले झट्टै हेर्दाखेरि आफ्नो दाजुहरूलाई चिन्दछ तर योसेफको दाजुहरूले चाहिँ उनी योसेफ हुन् भन्न थाहा गर्दैन तर योसेफको दाजुहरूले चाहिँ योसेफलाई चिन्दैन तर योसेफले चाहिँ राम्रोसँगले चिनिसकेको हुन्छ र ऊ चाहिँ एकान्तमा गएर रुदछ आफ्नो दाजुहरूको लागि। योसेफले आफ्नो भाइ बेन्यामिनलाई नदेख्दाखेरि आफ्नो दाजुहरूलाई बेन्यामिनलाई लिएर आउनु भनेर फेरि अनुरोध गर्दछ। जब उनीहरूले चाहिँ बेन्यामिनलाई लिएर फेरि योसेफ कहाँ दोस्रोपल्ट आउँदछ अनि योसेफले चाहिँ म योसेफ हुँ भनेर उनीहरूको सामु प्रकट गर्दछ र आफ्नो दाजुहरू र सम्पूर्ण परिवारहरू र बुवाहरूलाई लिएर मिश्रमा आउनु भनेर अनुरोध गर्दछ र योसेफको दाजुहरू कनान देशमा गइकन आफ्नो सम्पूर्ण परिवारलाई लिएर जम्मा 70 परिवारहरू चाहिँ मिश्रमा आएर बसोबास गर्न सुरु गर्दछ। जब याकुबले आफ्नो छोरा जिउँदैछ भने थाहा गर्छ अनि योसेफलाई देखेपछि ऊ धेरै खुसी हुँदछ, उसलाई अङ्कालो हाल्छ अनि याकुब चाहिँ मिश्रमा 17 अझै बाँच्दछ र 17 पश्चात याकुबले आफ्नो 12 छोराहरूलाई चाहिँ आशीर्वाद दिएर र भन्दछ मलाई चाहिँ तिमीहरूले चाहिँ कनान देशमा लगेर गाड्नु भनेर प्रतिज्ञा गर्दछ। जब याकुबको मृत्यु हुँदछ योसेफले आफ्नो दाजुभाइहरूलाई लिएर कनान देशमा जाँदछ र याकुबलाई दफन गरिसके पश्चात उनीहरू फेरि मिश्रमा नै फर्केर आउँदछ। तर जब याकुबको मृत्यु हुँदछ योसेफको दाजुहरू चाहिँ अब डराउँदछ किन भन्दाखेरि अब पिता त बित्नुभयो अब फेरि योसेफले हामीलाई दुश्मनी गर्छ होला भनेर डराउँदछ। तर योसेफले आफ्नो दाजुहरूलाई नडराऊ भनिकन सान्त्वना दिँदछ र मिश्रमा उनीहरूलाई मेलमिलापसित बस्नलाई अनुरोध गर्दछ। र जब योसेफ 110 हुँदछ योसेफको मृत्यु हुँदछ र उत्पत्तिको पुस्तक 50 त्यहीँनिर आएर अन्त हुँदछ र योसेफको मृत्यु पश्चात तपाईँले प्रस्थानको पुस्तक पाउनुहुन्छ जहाँ चाहिँ इजरायलीहरू चाहिँ मिश्रको अधीनमा र मिश्रको दास भएर बसेको र मुसा फेरि खडा भएको तपाईँले पाउनुहुँदछ र यही हो योसेफको जीवन। हामीले विस्तृत रूपमा पढ्नु पर्दाखेरि तपाईँले छोटकरीमा योसेफको जीवनलाई थाहा गर्नुभयो भनेर म विश्वास गर्दछु। योसेफ 17 उमेरमा भेडा गोठालो अनि सपना र दर्शनको कारणले गर्दाखेरि योसेफलाई चाहिँ दाजुहरूले बेचेको, बेचे पश्चात योसेफ फेरि मिश्रमा गएर दास भएको पोथीपरको घरमा र दास पछाडि फेरि योसेफलाई झुटो आरोप लगाएर चाहिँ जेलखानामा गएको र जेलखानामा गए पश्चात फेरि योसेफले चाहिँ सपनाको अर्थहरू खोलिदिएर चाहिँ 30 उमेरमा चाहिँ योसेफ प्रधानमन्त्री भएको तपाईँले देख्नुभएको छ। अनि योसेफको जीवन यही हो प्रियहरू, उसको 30 चाहिँ उसको जीवनमा धेरै ठुलो विपत्तिहरू आएको छ तर 30 पश्चात चाहिँ योसेफको जीवनमा एकदमै ठुलो ठुलो उन्नति र प्रगति भएको तपाईँले पाउनुहुन्छ र योसेफको जीवनबाट हामीले सिक्नुपर्ने 3 मुख्य शिक्षाहरू चाहिँ म तपाईँको बिचमा आज बताउन चाहन्छु। योसेफको जीवनबाट सिक्नुपर्ने 3 मुख्य शिक्षाहरू, 1 योसेफको जीवनबाट सिक्नुपर्ने पहिलो कुरा चाहिँ हामीले के हो भन्दाखेरि परमेश्वरको उपस्थिति। तपाईँलाई थाहा छ योसेफ जहाँ पनि जान्थ्यो परमेश्वरको उपस्थिति तपाईँले देख्नुहुन्छ। वचनले यसरी भन्दछ परमेश्वर चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो र उत्पत्तिको पुस्तक 39:2 यसरी लेखेको छ प्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो, तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तपाईँलाई थाहा छ योसेफ जहाँ पनि जान्थ्यो योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि जस्तै ठाउँमा पनि योसेफलाई परमेश्वरले उन्नति र प्रगति दिनुभयो। योसेफको साथमा परमेश्वर हुनुहुन्छ भनेर 3 व्यक्तिहरूले प्रमाण गरेको तपाईँले पाउनुहुन्छ। 1 पोथीफरले, तपाईँ थाहा छ उत्पत्तिको पुस्तक तपाईँले 39:3 पढ्नुभयो भने त्यहाँनिर यसरी लेखेको छ तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। तपाईँ थाहा छ योसेफको मालिकले चाहिँ
परमेश्वर योसेफको साथमा हुनुहुन्छ भनेर थाहा गऱ्यो। त्यसै कारणले गर्दाखेरि योसेफलाई सम्पूर्ण घरको जिम्मेवारहरू दिएको तपाईँले पाउनुहुन्छ। त्यति मात्रै नभएर जब योसेफलाई चाहिँ पोतिफरको पतिले झुटो आरोप लगाएर चाहिँ जेलखानामा हालिँदछ, जेलखानाको हाकिमले पनि यो कुरो थाहा गर्दछ कि योसेफको साथमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि जेलखानाको हाकिमले पनि त्यहाँ भएको सबै कैदीहरूलाई चाहिँ योसेफको हातमा सुम्पिँदछ र योसेफको अनुमति बिना त्यहाँ कुनै पनि कामहरू चाहिँ हुँदैन थियो। किन भन्दाखेरि जेलखानाको हाकिमले पनि यो थाहा गर्यो कि योसेफको साथमा परमप्रभु हुनुहुन्छ। उत्पत्तिको पुस्तक 39:21 यसरी लेखेको छ, तब परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि छिट्याउनु भयो अनि तिनलाई जेलखानाको हाकिमको निगाहपत्र बनाउनु भयो। यसकारण जेलखानाको हाकिमले त्यस जेलखानामा भएका सबै कैदीहरू योसेफको जिम्मामा राखिदिए। त्यहाँ जे जे काम हुन्थ्यो ती सबै योसेफकै खटनमा हुन्थ्यो। योसेफको जिम्मामा राखेको कुनै कुरा पनि जेलखानाको हाकिमले केही फिक्री गर्दैनथे, किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। जेलखानाको हाकिमले पनि यो कुरा थाहा गर्दछ कि योसेफको साथमा चाहिँ परमप्रभु हुनुहुन्छ भनेर। त्यसै कारणले गर्दाखेरि जेलखानाको सबै कैदीहरूलाई चाहिँ जेलखानाको हाकिमले चाहिँ योसेफको जिम्मामा छोडिदछ। र तेस्रो नम्बरमा चाहिँ फारूले पनि, मिस्रको राजा फारूले पनि परमेश्वर चाहिँ योसेफको साथमा हुनुहुन्छ भनेर थाहा गरे। जब योसेफले चाहिँ फारूको सपनाको अर्थ खोलिदिँदछ अनि खोले पश्चात फारू छक्कै परेर भन्दछ, उत्पत्तिको पुस्तक 41:38, अनि फारूले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरको आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? तब फारूले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमानी मानिस अरू कोही छैन। प्रियहरू, पोतिफरले मात्रै होइन, जेलखानाको हाकिमले मात्रै होइन, तर मिस्रको राजा फारूले पनि परमेश्वर चाहिँ योसेफको साथमा हुनुहुन्छ भनेर थाहा गरे। योसेफलाई देखेर फारू छक्कै पर्छ र भन्छ, यिनी जस्तो परमेश्वरको आत्मा भएको मानिस हामीहरू कहाँ पाउन सक्छौँ? र परमेश्वरले त तिमीलाई सबै कुरा देखाइदिनु भएको छ, तिमी जस्तो बुद्धिमान र चतुर मानिस हामी कहाँ पाउन सक्छौँ? परमेश्वर योसेफको साथमा हुने भएको कारणले गर्दाखेरि नै फारूले चाहिँ योसेफलाई मिस्रको प्रधानमन्त्री नियुक्त गर्दछ। प्रियहरू, योसेफको जीवनमा परमेश्वरको उपस्थिति भएको प्रमाण चाहिँ योसेफले आफूले दिएको छैन, तर योसेफसँग सङ्गत गर्ने मानिसहरूले दिएको छ। तपाईँको जीवनमा परमेश्वरको उपस्थिति कस्तो छ भनेर चाहिँ तपाईँसँग सङ्गत गर्ने मान्छेले थाहा गर्नुपर्छ। तर जब मानिसहरूले तपाईँको जीवनमा देख्दछ, तब त्यो मानिसहरूले थाहा गर्नुपर्दछ कि यस, यु ह्याभ द प्रेजेन्स अफ गड, तपाईँसँग चाहिँ परमेश्वरको उपस्थिति छ भनेर थाहा गर्नुपर्दछ। योसेफ जहाँ गए तापनि योसेफको साथमा परमेश्वरको उपस्थिति थियो। चाहे योसेफ दास भएर बसे तापनि, चाहे योसेफ चाहिँ झ्यालखानामा बसे तापनि, चाहे योसेफ चाहिँ प्रधानमन्त्री भए तापनि, हरेक परिस्थितिहरूमा चाहिँ योसेफको साथमा परमेश्वरको उपस्थिति थियो। प्रियहरू, तपाईँसित के छ त्यो ठुलो कुरा भएन, तर यदि तपाईँसँग भएको कुराहरूमा परमेश्वरको उपस्थिति छैन भने त्यो चाहिँ अर्थ रहन्छ। त्यही कारणले गर्दाखेरि सोलोमनले सारा संसारलाई हात पारेर सोलोमनले चाहिँ सारा संसारको सुखलाई, आनन्दलाई प्राप्त गरेर उसले भन्दछ, सारा संसार चाहिँ बिर्थेछ। किन भन्दाखेरि सोलोमनले चाहिँ परमेश्वरको उपस्थितिलाई बिर्सिँदछ। जब साउललाई चाहिँ परमेश्वरको उपस्थितिले छोड्दछ, जब साउललाई चाहिँ परमेश्वरको आत्माले छोड्दछ, अनि साउल चाहिँ भौतारिएको तपाईँले पाउनुहुन्छ, साउलको जीवनमा चाहिँ सक्सेस भएको तपाईँले पाउनुहुन्न, र साउल चाहिँ भौतारिएर उसले आफैलाई हत्या गरेको तपाईँले पाउनुहुन्छ। तर जब दाउदलाई तपाईँले पाउनुहुन्छ, हो, दाउद चाहिँ परमेश्वरको उपस्थितिलाई खोजेर हिँड्ने व्यक्ति, दाउद चाहिँ परमेश्वरको उपस्थितिमा रहने व्यक्ति, र दाउद चाहिँ परमेश्वरको उपस्थिति भएको कारणले गर्दाखेरि दाउद चाहिँ जवान उमेरमा नै राजा भएको तपाईँले पाउनुहुँदछ। तर एकदिन जब दाउदले पाप गरेर परमेश्वरको उपस्थितिलाई गुमाइ पठाउँदछ, दाउदले भजन संग्रहको पुस्तक 27:4 यसरी लेख्दछ, म एउटै कुरा परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि म जीवनभर परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दर मुहानलाई हेरिरहन पाऊँ, म परमेश्वरको उपस्थितिमा रहिरहन पाऊँ भनेर दाउदले पश्चाताप गरेको तपाईँले पाउनुहुँदछ। प्रियहरू, भजन संग्रहको पुस्तकमा भजन संग्रहको लेखकले यसरी भन्नुहुन्छ, तपाईँको उपस्थितिबाट भागेर म कहाँ जान सक्छु? आकाशमा तपाईँ हुनुहुन्छ, पातलमा गए पनि तपाईँ त्यहाँ हुनुहुन्छ, म कहाँ भाग्न सक्छु र तपाईँको उपस्थितिबाट म कहाँ लुक्न सक्छु र? प्रियहरू, आज
तपाईं र म परमेश्वरको उपस्थितिमा रहन एकदमै जरुरी छ। त्यही कारणले गर्दाखेरि संसारको सबैभन्दा पहिलो मानिसलाई परमेश्वरले संसारको सबैभन्दा पहिलो प्रश्न गर्नुभयो, तिमी कहाँ छौ? अनि जब आदम र हव्वाले पाप गरेर उनीहरू चाहिँ बगैँचाबाट चाहिँ लुकिरहेका थिए, परमेश्वरले यो प्रश्न गर्नुभयो, तिमीहरू कहाँ छौ? अनि आदम र हव्वाले दिनुपर्ने उत्तर चाहिँ दुइटै मध्ये त्यहाँनिर सम्भव छ। एउटा चाहिँ प्रभु म तपाईँको उपस्थितिमा छु, र अर्को चाहिँ प्रभु म तपाईँको उपस्थितिविहीन छु। आज त्यही प्रश्न चाहिँ हरेक मानिसहरूको कानमा गुन्जिरहेको छ, जुन प्रश्न चाहिँ तिमी कहाँ छौ। र हरेक व्यक्तिहरूले उत्तर दिनुपर्ने चाहिँ दुइटै मध्ये उत्तर छ। एउटा उत्तर चाहिँ प्रभु म तपाईँको उपस्थितिमा छु, र अर्को उत्तर चाहिँ प्रभु म तपाईँको उपस्थितिविहीन भएको छु, प्रभु म तपाईँको उपस्थितिबाट बाहिरिएको छु। प्रियहरू, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ बगैँचामा हुनुहुन्छ कि बगैँचा विहीन हुनुभएको छ? तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ कि परमेश्वरको उपस्थिति विहीन हुनुभएको छ? तपाईँ जहाँ हुनुभए तापनि तपाईँको घर कत्रो छ, तपाईँको कार कत्रो छ, तपाईँको गाडी कस्तो छ, तपाईँको बङ्गला कत्रो छ, तपाईँको संसारको थोकहरू के कस्तो छ सँग मतलब भएन, तर तपाईँसँग परमेश्वर हुनुहुन्छ कि हुँदैन भन्ने चाहिँ सबैभन्दा ठुलो प्रश्न हो। तपाईँसँग के परमेश्वरको उपस्थिति छ? हाम्रो जीवनको यो हाम्रो हृदय भएको त्यो खालीपनलाई परमेश्वरको उपस्थितिले मात्र भर्दछ। त्यसै कारणले गर्दाखेरि योसेफको जीवनबाट सिक्नुपर्ने पहिलो कुरा चाहिँ हामीले परमेश्वरको उपस्थितिलाई उपलेरो। आज तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई थाहा गरेर परमेश्वरको उपस्थिति हामीले बोकेर हिँड्यौँ भने हामीले जहाँ पनि पाइराटेको छौँ त्यो ठाउँमा चाहिँ आशिष हुनेछ। र पहिलो नम्बरमा हामीले सिक्नुपर्ने कुरा चाहिँ योसेफको जीवनबाट यही हो प्रियहरू, परमेश्वरको उपस्थिति चाहिँ तपाईँको जीवनमा हुन एकदमै जरुरी छ। आज तपाईँ चाहिँ परमेश्वरको उपस्थिति विहीन हुनुभएको छ भने चाहिँ म तपाईँलाई अनुरोध गर्न चाहन्छु प्रियहरू, आउनुहोस् परमेश्वरको उपस्थितिमा, पश्चाताप गर्नुहोस्। किनभने यो संसारको सबै थोकहरू चाहिँ हराएर जानेछ, बिलाएर जानेछ, तर परमप्रभुको उपस्थिति चाहिँ सदाको लागि हो। त्यसै कारणले गर्दाखेरि संसारको उपस्थितिमा तपाईँ धेरै रमझम नगर्नुहोस्, यो क्षणिक आनन्द हो। तर तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहोस्, जहाँ चाहिँ तपाईँको भित्रको खालीपनलाई परमप्रभुले पूर्ण गरिदिनुहुनेछ। र दोस्रो नम्बरमा हामी जानेछौँ, दोस्रो नम्बरमा योसेफको जीवनबाट सिक्नुपर्ने शिक्षा के हो भन्दाखेरि इमान्दारिता। तब थाहा छ योसेफ एकदमै इमान्दारी व्यक्ति थियो, र उत्पत्तिको पुस्तक तपाईँ जब 39 अध्यायमा आउनुहुन्छ, जब योसेफलाई चाहिँ पोथीफरको पत्नीले नराम्रो नजर लगाउँदछ, अनि त्यो समयमा चाहिँ योसेफ को इमान्दारिता हामी देख्दछौँ। जब कुनै पनि व्यक्तिको इमान्दारितालाई देख्नको लागि चाहिँ जब त्यो व्यक्ति परीक्षामा पर्छ के गर्छ भन्ने विषयमा हुँदछ। पोथीफरको पतिले योसेफलाई शारीरिक सम्बन्ध राख्न प्रस्ताव गर्दछ, तर योसेफले चाहिँ पोथीफरको पतिलाई इन्कार गर्दछ र भन्दछ, मेरो मालिकले मलाई सम्पूर्ण कुराहरूको जिम्मेवारी दिनुभएको छ, तपाईँ बाहेक कसरी म मेरो मालिकको अगाडि यस्तो कुरा गर्न सक्छु, र त्योभन्दा बढी कसरी म परमेश्वरको विरुद्ध यति ठुलो पाप गर्न सक्छु र भनेर योसेफले जवाब दिकन इन्कार गर्दछ। योसेफ यहाँनिर तिनवटा कुरामा इमान्दारी भएको छ। एक नम्बरमा योसेफ चाहिँ आफ्नो मालिकप्रति इमान्दार भएको छ। योसेफले भन्दछ, मेरो मालिकले मलाई यो घरको सम्पूर्ण जिम्मेवारी दिनुभएको छ तपाईँ बाहेक, किनभने तपाईँ चाहिँ उहाँको पत्नी हुनुहुन्छ। अनि योसेफले अफकोर्स त्यो विवाहको सम्बन्धलाई, त्यो वैवाहिक सम्बन्धलाई उसले टुक्र्याउन चाहेन, उसले तोड्न चाहेन, कसैको विवाहको वैवाहिक सम्बन्धलाई भत्काउन चाहेन। यदि योसेफले चाहिँ पोथीफरको पत्नीको कुरा सुनेको भए र पोथीफरको पत्नीसँग चाहिँ शारीरिक सम्बन्ध राखेको भए योसेफले जानी जानिकन अरूको विवाहलाई भत्काउँदथ्यो। र योसेफलाई पक्कै पनि विवाहको विषयमा धेरै ठुलो ज्ञान थियो भन्ने कुरा हामी यहीँबाट थाहा पाउँदछौँ। योसेफले कहिले पनि अरूको विवाहलाई चाहिँ टुक्र्याएको हामी पाउँदैनौँ। योसेफले ठाडै पोथीफरको पतिलाई चाहिँ इन्कार गरेको छ। र दोस्रो नम्बरमा योसेफ चाहिँ आफूप्रति एकदमै इमान्दारी भएको छ, र योसेफले आफ्नो चरित्रलाई चाहिँ त्यहाँ जोगाएर राखेको कुरा हामी पाउँदछौँ। यदि योसेफले त्यो काम गरेको भए चाहिँ सायद उसको जीवनमा चाहिँ दाग लाग्ने थियो, र उसको वैवाहिक जीवनमा पनि दाग लाग्ने थियो, र परमेश्वरको आशिष योसेफको जीवनमा पक्कै पनि हुने थिएन। त्यही कारणले गर्दाखेरि योसेफ चाहिँ आफ्नै लागि इमान्दार भएको छ, आफैलाई उसले जोगाइरहेको छ, आफ्नै लागि चाहिँ ऊ आफ्नै फ्युचरको लागि र आफ्नै लागि चाहिँ उसले आफ्नो चरित्रलाई उसले कायम राखेको तपाईँले पाउनुहुँदछ। योसेफ एउटा इमान्दार भएको कारणले गर्दाखेरि उसले त्यो आफ्नो इमान्दारपनालाई त्यहाँ गुमाएको छैन। धेरै व्यक्तिहरूले चाहिँ जब परीक्षा आउँदछ आफ्नो इमान्दारितालाई गुमाउँदछ, धेरै व्यक्तिहरू चाहिँ इमान्दारलाई चाहिँ हराइ पठाउँदछ। कतिपय के हुन्छ भन्दाखेरि प्रियहरू, जब मान्छेहरू ट्र्यापमा पर्छ, जब मुसालाई मार्नको लागि मुसालाई चाहिँ एउटा ट्र्याप बक्स राखेको हुन्छ, त्यो ट्र्याप बक्समा चाहिँ तपाईँको खानेकुरा, मिठो मिठो खानेकुरा, मुसालाई मनपर्ने खानेकुरा राखिन्छ। जब मुसाले त्यो टाढाबाट देख्छ, उसले त्यो ट्र्यापलाई देख्दैन, तर उसको फोकस चाहिँ खानेकुरामा हुन्छ।
त्यो चाहिँ एउटा छरीको लागि मात्रै हो, ऊ खान्छ तर उसको त्यहाँ मृत्यु हुँदछ उसलाई थाहा हुँदैन। कतिपय मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि यो परीक्षामा पसिसकेपछि त्यसको कन्सिक्वेन्सेस के हुन्छ थाहा हुँदैन, तर हामी एकछिनको रमाइलो गर्दाखेरि एकछिन छरीको त्यो आनन्दले गर्दाखेरि चाहिँ हामी त्यो परीक्षामा चाहिँ पसि पठाउँदछौँ। जसरी मुसा चाहिँ त्यो एकछिनको त्यो उसको स्वादको कारणले गर्दाखेरि जब त्यो मुसा चाहिँ ट्र्यापभित्र पस्दछ त्यो खानेकुरा पक्रिने साथ मुसालाई चाहिँ ट्र्यापमा पारिनेछ र मुसाको मृत्यु हुँदछ। आज धेरैजनालाई चाहिँ शैतानले चाहिँ ट्र्यापमा पार्दछ। धेरैपल्ट परीक्षा चाहिँ पोथीफरको पत्नी भएर आउँदछ, पोथीफरको पत्नी चाहिँ तपाईँको वरिपरि घुमिरहँदछ पिरहरू, र तपाईँलाई चाहिँ त्यो मुसाले ट्र्यापमा पार यस्तै पार्न खोजिरहेको छ पिरहरू। तपाईँहरू एकदमै होसियार हुनुपर्छ। त्यही कारणले गर्दाखेरि आफ्नो इमान्दारीपनलाई चाहिँ हामीले गुमाउनु हुँदैन, तर योसेफले चाहिँ यहाँनिर आफ्नो इमान्दारीपनलाई चाहिँ कायमै राखेको छ। तब योसेफले आफ्नो इमान्दारीपनलाई चाहिँ गुमाएको छैन, योसेफले आफ्नो चरित्रलाई चाहिँ गुमाएको छैन पिरहरू। जसरी मुसा चाहिँ ट्र्यापमा पर्छ नि पिरहरू, आज धेरै विश्वासीहरूलाई चाहिँ शैतानले ट्र्यापमा पारिरहेको छ, हो संसारमा हल्लाइरहेको छ, हो संसारको मोजमजामा आज विश्वासीहरूले जिन्दगी बिताइरहेको छ। उनीहरूलाई थाहा छैन त्यो एकछिनको रमाइलो, एकछिनको रमझम, एकछिनको आनन्द उनीहरूलाई थाहा छैन। संसारले उनीहरूलाई एकछिनको आनन्द रमझम त दिन्छ, तर वास्तवमा उनीहरूको अनन्तता चाहिँ गुमी पठाउँदछ। त्यही कारणले गर्दाखेरि यो परीक्षामा चाहिँ हाम्रो चरित्र, हाम्रो इसाई जीवनको चरित्र, हाम्रो इसाई जीवनको इमान्दारीपन हुने चाहिँ एकदमै जरुरी छ। जुन चाहिँ योसेफले आफ्नो इमान्दारीपन, आफ्नो चरित्रलाई कहिले पनि गुमाएन। तेस्रो नम्बरमा योसेफ चाहिँ परमेश्वरप्रति इमान्दार भएको हामी पाउँदछौँ। योसेफले यसरी जवाब दिएछ, कसरी म मेरो परमेश्वरको विरुद्ध यति ठुलो पाप गर्न सक्छु र? प्रियहरू, योसेफले चाहिँ यहाँनिर परमेश्वर उसको साथमा भएको कुरा दाबी गरिरहेको छ। परमेश्वरले मलाई देखिरहनु भएको छ, परमेश्वरले मलाई हेरिरहनु भएको छ। इभन दो यहाँनिर मलाई हेर्ने कोही छैन, तर परमेश्वरले त देखिरहनु भएको छ नि त, कसरी म उहाँको विरुद्धमा पाप गर्न सक्छु र? योसेफ चाहिँ परमेश्वरलाई आदर सम्मान र परमेश्वरलाई डर भए मानिकन आज त्यो परीक्षाबाट बाँच्न सफल भएको छ, र पोथीफरको पत्नीलाई चाहिँ उसले इन्कार गरेको छ। योसेफ एक नम्बरमा आफ्नो मालिकप्रति इमान्दार भएको छ, दोस्रो नम्बरमा योसेफ चाहिँ ऊ आफैप्रति नै इमान्दार भएको छ, र तेस्रो नम्बरमा योसेफ चाहिँ परमेश्वरप्रति इमान्दार भएको छ। प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि यस्तो परीक्षाहरू आउँदछ, तपाईँ र म कतिको इमान्दार हुन्छौँ तपाईँ थाहा छ। जहिले पनि तिन किसिमको परीक्षाहरू हाम्रो जीवनमा आउँदछ, एक नम्बरमा आँखाको परीक्षा, दोस्रो नम्बरमा शरीरको परीक्षा, र तेस्रो नम्बरमा जीवनको सेकीको परीक्षा। जब शैतान पहिलोपल्ट देखा पऱ्यो नि प्रियहरू, ऊ चाहिँ एकदमै डरलाग्दो र भयानक रूपमा देखा परेको छैन, तर ऊ चाहिँ सिम्पल एउटा सिम्पल परीक्षा लिएर आएको छ। र संसारको सबैभन्दा पहिलो मानिस आदम र हौवालाई पनि यही तिन किसिमको परीक्षा आएको थियो। जब हौवाले त्यो फललाई हेऱ्यो, हेऱ्यो भने बित्तिकै त्यो आँखाको परीक्षा, त्यो फललाई चाहिँ उसले एकदमै सुन्दर असल देख्यो, मिन्स उसको आँखाको अभिलाषा तपाईँले पाउनुहुन्छ। त्यो आँखाको अभिलाषा फललाई हेर्ने बित्तिकै सुन्दर रहर लाग्दो भनिहाल्छ त्यहाँनिर, त्यो आँखाको अभिलाषा। धेरै मानिसहरूलाई पहिला चाहिँ आँखाको अभिलाषा हुन्छ, तपाईँले जे देख्नुहुन्छ नि त्यो चाहिँ मेरो भइहाले हुन्थ्यो भने त्यो अभिलाषा जाग्न थाल्छ। तपाईँले जब हेर्नुहुन्छ नि अनि तपाईँलाई त्यो अभिलाषा सुरु हुँदछ। त्यही कारणले गर्दाखेरि हाम्रो आँखालाई चाहिँ हामीले एकदमै जोगाउनु पर्दछ। त्यही कारणले गर्दाखेरि येशु ख्रीष्टले यसरी भन्नुहुन्छ, ए तिम्रो आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने तिमीले आँखा निकालेर फालिदेऊ। एक नम्बरमा आँखाको परीक्षा, दोस्रो नम्बरमा चाहिँ शरीरको परीक्षा। अनि हौवाले भन्दछ, खानामा रहर लाग्दो, कति मिठो भनेपछि त्यहाँनिर शरीरको अभिलाषा तपाईँले पाउनुहुन्छ। र त्यसो नम्बरमा जीवनको सेकी, यदि मैले यो फल खाएँ भने त म त परमेश्वर जस्तै हुनेछु। त्यहाँनिर पोजिसनको कुरा आएको छ, त्यहाँनिर पदको कुरा आएको छ, त्यो जीवनमा हुने त्यो अभिलाषाहरू। प्रियहरू, हरेक मानिसको जीवनमा आज यो तिन किसिमको परीक्षा हुँदछ, र शैतानले लिएर आउने परीक्षा पनि यो तिन किसिमको नै हो। त्यही कारणले गर्दाखेरि येशु ख्रीष्टलाई पनि शैतानले यही तिन किसिमको परीक्षा लिएर आएको थियो। जब येशु ख्रीष्ट चाहिँ उजाड स्थानमा हुनुहुन्थ्यो, येशु ख्रीष्टलाई चाहिँ शैतानले भन्दछ, तिमी परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी बनाएर खाऊ, त्यहाँनिर तपाईँले शरीरको परीक्षा पाउनुहुन्छ। अनि येशु ख्रीष्टलाई चाहिँ सारा संसारलाई देखाएर चाहिँ शैतानले भन्दछ, यदि तिमीले मलाई दण्डवाद गर्यो भने म सारा संसार तिमीलाई दिनेछु, यो सम्पूर्ण राज्य म तिमीलाई दिनेछु, आँखाको परीक्षा। र येशु ख्रीष्टलाई फेरि अग्लो ठाउँमा लगेर चाहिँ शैतानले भन्दछ, तिमी यो ठाउँबाट हाम फाल र तिमीलाई चाहिँ स्वर्गदूतले हातै थाम्नेछन्। त्यहाँनिर चाहिँ जीवनको परीक्षा, फेमस हुने पपुलारिटी होइन, तपाईँले यो परीक्षा पाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि योनाको पहिलो योनाको पुस्तक दुई अध्यायमा योनाले भन्नुहुन्छ, संसारलाई र संसार भएको थोकलाई प्रेम नगर, किनभने संसार भएको थोकहरू चाहिँ यो तिन किसिमको अभिलाषा हुन्। एउटा आँखाको अभिलाषा,
अर्को चाहिँ शरीरको अभिलाषा र अर्को जीवनको सेखी। त्यही कारणले गर्दाखेरि प्रियहरू आज यो परीक्षाबाट बाँच्न चाहिँ आज हामीले इमान्दारी हुन एकदमै जरुरी छ। तपाईँको इमान्दारीताले नै तपाईँ को भनेर व्याख्या गर्दछ। तपाईँले आफैले आफैलाई म यो भनेर परिचय दिनु जरुरी छैन, तपाईँको इमान्दारीताले नै तपाईँ को भनेर व्याख्या गर्दछ। इमान्दारीता चाहिँ तपाईँको शब्दहरू र तपाईँको बोलीहरूमा देखिँदैन, इमान्दारीता चाहिँ तपाईँले गरेको कार्यहरूमा देखिँदछ। तपाईँ कति धेरै काम गर्नुहुन्छ, तपाईँले के बोल्नुहुन्छ, इमान्दारीता चाहिँ त्यहाँ देखिन्छ। तपाईँ के गर्नुहुन्छ जब तपाईँलाई कसैले हेरिरहेको हुँदैन, तपाईँ के गर्नुहुन्छ जब तपाईँलाई कसैले वास्ता गरिरहेको हुँदैन, तपाईँ के गर्नुहुन्छ जब तपाईँ एक्लो हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ जब त्यहाँ कोही पनि हुँदैन। तपाईँको जीवन कस्तो छ, तपाईँको चरित्र कस्तो छ, तपाईँ के गर्नुहुन्छ जब तपाईँ परीक्षामा पर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि योसेफको जीवनबाट हामीले सिक्नुपर्ने अर्को कुरा चाहिँ इमान्दारीता हो। र योसेफको जीवनबाट सिक्नुपर्ने हामी अन्तिम कुरामा आएका छौँ। एक नम्बरमा हामीले योसेफको जीवनमा सिक्नुपर्ने परमेश्वरको उपस्थिति, दोस्रो नम्बरमा इमान्दारीता, र अन्तिम र फाइनल योसेफको जीवनबाट हामीले सिक्नुपर्ने चाहिँ क्षमादान हो। त्यो तपाईँ थाहा छ, योसेफको जीवनमा योसेफलाई घृणा गर्ने मानिसहरू धेरै थिए। इभन त आफ्नै दाजुहरूले योसेफलाई धेरै घृणा गरे, डाहा गरे, यहाँसम्म कि योसेफलाई बेचेर उनीहरूले मिस्रको हातमा पुर्याए। अनि तपाईँ थाहा छ, योसेफलाई त्यति मात्रै नभएर पोथीफरको पत्नी पोथीफरले पनि घृणा गरेको छ। त्यति मात्रै नभएर योसेफलाई घृणा गर्ने व्यक्ति तपाईँले धेरै पाउनुहुन्छ। तर योसेफले आफ्नो जीवनमा आफूलाई घृणा गरेको सबै व्यक्तिहरूले क्षमा दिएको छ। एक नम्बरमा योसेफले चाहिँ आफ्नो दाजुहरूलाई चाहिँ क्षमादान दिएको छ। जब अनिकालको समयमा योसेफ चाहिँ मिस्रमा प्रधानमन्त्री हुँदछ, अनि योसेफको दाजुहरू चाहिँ योसेफ कहाँ चाहिँ अन्न लिन आउँदछ, योसेफले आफ्नो दाजुहरूलाई देखेर उनीहरूलाई चाहिँ रुएर कराएर अँगालो हालेर उनीहरूलाई चाहिँ चुम्बन गरेको हामी पाउँदछौँ। योसेफले त्यहाँनिर दुश्मनी गर्नुको सट्टा, रिभेन्ज लिनुको सट्टा चाहिँ आफ्नो दाजुहरूलाई चाहिँ उसले चाहिँ क्षमादान दिएको छ। तपाईँले उत्पत्तिको पुस्तक 45:2 यसरी पाउनुहुन्छ, अनि तिनी यति ठुलो स्वरले रोए कि मिस्रीहरूले तिनलाई सुनेर फारोका परिवारहरूले पनि यो कुरा थाहा पाए। तिन योसेफले आफ्नो दाजुहरूलाई भने, म योसेफ हुँ, के मेरा बाबु जीवितै हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनलाई जवाब दिन सकेनन्, किनकि तिनको सामुने उनीहरू घरबाट आएका थिए। चार तब योसेफले आफ्नो दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। उनीहरू नजिक आएपछि तिनले भने, तिमीहरूले मिस्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ, तिमीहरूले मलाई बेचेकामा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि प्राणहरू बचाउनको निम्ति परमेश्वरले मलाई तिमीहरू कहाँ अघि यहाँ पठाउनु भएको हो। योसेफको दाजुहरू जब घरबाट आउँछ योसेफलाई देखेपछि र थाहा गरेपछि, हामीले बेचेको भाइ त यही रहेछ, पक्कै पनि भाइले अब हामीले दुश्मनी लिन्छ होला, हामीलाई खराबको विरुद्ध खराब गर्छ होला भनेर उनीहरू घरबाट आउँछ। तर योसेफले आफ्नो दाजुहरूलाई नजिक बोलाएर भन्दछ, तिमीहरू नडराओ, तिमीहरूले बेचेको तिमीहरूको भाइ म नै हुँ। तर जुन कुरा आज यो भएको छ, यो सबै परमेश्वरको योजना अनुसार नै भएको छ। परमेश्वरले नै मलाई तिमीहरूको हातबाट यो ठाउँमा ल्याउनु भएको, ताकि त्यो यो अनिकालको समयमा चाहिँ तिमीहरू बाँच्न सक भनेर परमेश्वरले मलाई नियुक्त गर्नुभएको छ। त्यसै कारणले गर्दा तिमीहरू नडराओ भनेर योसेफले आफ्नो दाजुहरूलाई उल्टै सान्त्वना दिएको तपाईँले पाउनुहुन्छ। तर जब याकुबको मृत्यु हुन्छ, अनि योसेफको दाजुहरूले फेरि यो सम्झिन्छ कि ला, अब मेरो भाइले मलाई फेरि, अब हाम्रो भाइले चाहिँ फेरि हामीलाई दुश्मनी लिन्छ होला भनेर जब योसेफको दाजुहरूमा त्यो खालको एउटा भावना आउँदछ, फेरि योसेफले यो कुरा थाहा गरेर यसरी भन्दछ। उत्पत्तिको पुस्तक 50:19 यसरी भनेको छ, तर योसेफले उनीहरूलाई भने, नडराओ, के म परमेश्वरको स्थानमा छु र? 20 तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। 21 यसकारण नडराओ, तिमीहरूलाई तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाँडस र सान्त्वना दिए। योसेफ र तिनका बाबुका परिवारहरू मिस्रमै बसे र योसेफ 110 वर्षसम्म बाँचे। यहाँनिर प्रियहरू, योसेफले चाहिँ आफ्नो दाजुहरूलाई फेरि सान्त्वना र ढाँडस दिएको छ। नडराओ, म तिमीहरूलाई केही गर्दिनँ, म तिमीहरूलाई दुश्मन लिँदिनँ, नडराओ। योसेफले क्षमादान दिइकन यो पनि भन्दछ कि तिम्रो सम्पूर्ण बालबच्चाहरूलाई म पाल पोषण गर्नेछु, म पालन पोषण गर्नेछु, नडराओ तिमीहरू भनेर योसेफले आफ्नो दाजुहरूलाई क्षमादान दिँदछ। प्रियहरू, योसेफले आफ्नो दाजुहरूलाई मात्रै क्षमादान दिँदैन, तर योसेफले पोथीफर र पोथीफरको पत्नीलाई पनि क्षमादान दिन्छ। तब थाहा छ, जब योसेफ 30 वर्षको उमेरमा प्रधानमन्त्री हुन्छ मिस्रको, पक्कै पनि योसेफसँग चाहिँ त्यो एउटा पावर र अधिकार हुन्छ कि त्यो पोथीफर र पोथीफरको पत्नीलाई चाहिँ दुश्मन गर्ने अथवा बदला लिने पक्कै पनि उसले सक्थ्यो। तर पोथीफर र पोथीफरको पत्नीलाई पनि योसेफले क्षमादान गरेकन उनीहरूको विरुद्ध केही खराबी गरेको हामीले पाउँदैनौँ। त्यति मात्रै नभएर योसेफले चाहिँ
आफूप्रति घृणा गर्ने सबै उसको मानिसहरूलाई चाहिँ उसले क्षमादान गरेको तपाईँले पाउनुहुन्छ। र योसेफको जीवनबाट सिक्नुपर्ने अन्तिम कुरा चाहिँ यही उपहरू, हामीले एउटाले अर्कोलाई क्षमादान दिनुपर्ने, हामीलाई घृणा गर्ने व्यक्तिहरूलाई हामीले क्षमादान दिन सिक्नुपर्दछ। त्यसै कारण यीशु ख्रीष्टले मत्तीको पुस्तक 5:23 यसरी भन्नुभयो, तिमीले आफ्नो भेटी चढाउनुभन्दा पहिला तिमीले आफ्नो भाइ कहाँ गएर पहिला क्षमादान देऊ र मेलमिलाप गर, अनि मात्रै आएर भेटिहाल। जब यीशु ख्रीष्टलाई चाहिँ आफ्नै शत्रुहरूले, आफ्नै दुश्मनीहरूले चाहिँ कोरा लगाइरहेको थियो, थुकिरहेको थियो, पिटिरहेको थियो, जब यीशु ख्रीष्ट उनीहरूले भाला घोपिरहेको थियो, त्यहाँनिर तपाईँको किल्ला ठोकिरहेको थियो, हो यीशु ख्रीष्टले भन्नुहुन्छ, पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनभने यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। प्रियहरू, त्यही कारण यीशुले भन्नुहुन्छ, तिमीहरूले एक अर्कालाई क्षमा गर, तिमीहरूले आफ्नो शत्रुलाई पनि प्रेम गर, खराबको विरुद्ध खराब नगर तर खराबलाई भलाइले जित। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा क्षमादान हुन चाहिँ एकदमै महत्त्वपूर्ण छ। प्रियहरू, मलाई थाहा छ मेरो जीवनमा मलाई घृणा गर्ने व्यक्तिहरू धेरै छन्, अनि तर जब मैले योसेफको जीवनलाई पढेँ र जब मैले यीशु ख्रीष्टको शिक्षालाई अध्ययन गरेँ, अनि मैले यो कुरा थाहा गरेँ कि मलाई घृणा गर्ने हरेक व्यक्तिहरूलाई मैले क्षमादान दिनै पर्छ। त्यसै कारणले गर्दाखेरि मलाई घृणा गर्ने सबैजनालाई म क्षमादान दिँदछु, मेरो विरुद्ध चाहिँ अपराध गर्ने सबै मानिसहरूलाई म क्षमादान दिँदछु। प्रियहरू, यदि तपाईँको जीवनमा क्षमादान भएन भने तपाईँको जिन्दगी कहिले पनि फस्टाउँदैन, यदि तपाईँको परिवारमा क्षमादान छैन भने तपाईँको परिवार कहिले पनि खुसी हुँदैन, त सधैँ झगडा मात्रै भइरहन्छ। यदि मण्डलीमा चाहिँ आज क्षमादान छैन भने मण्डली जहिले पनि विभाजन हुँदछ। यदि तपाईँको परिवारमा, तपाईँको समाजमा, तपाईँको मण्डलीमा क्षमादान छैन भने त्यो कहिले पनि एकजुट हुँदैन, कहिले पनि एकता हुँदैन, कहिले पनि मिलापमा हुँदैन। तर बाइबलले सधैँ पनि हामीलाई मिलापमा रहन भनेर अनुरोध गर्दछ। तर यदि हाम्रो जीवनमा क्षमादान छैन भने त्यो कुरा कहिले पनि सफल हुँदैन। त्यसै कारणले गर्दाखेरि आउँ हामी एक्लै अर्कालाई क्षमा गरौँ। तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, तपाईँले परमेश्वरको वचनलाई ध्यानसँगले सुनिदिनु भयो, हेरिदिनु भयो, र आज हामीले योसेफको जीवनबाट तिनवटा कुराहरू सिकेका छौँ। एक नम्बरमा परमेश्वरको उपस्थिति, तपाईँको जीवनमा परमेश्वरको उपस्थिति एकदमै जरुरी छ प्रियहरू। दोस्रो नम्बरमा इमान्दारिता, तपाईँ जहाँ पनि जानुहुन्छ इमान्दारी हुनुहोस्, जे पनि गर्नुहुन्छ इमान्दारी हुनुहोस्। र तेस्रो नम्बरमा क्षमादान, जस्तो सुकै अपराधीहरूलाई पनि तपाईँले क्षमादान दिनुपर्दछ। तपाईँलाई रिस उठाउने, तपाईँलाई गाली गर्ने, तपाईँलाई घृणा गर्ने सबै मानिसहरूलाई क्षमादान दिनुपर्छ। तपाईँलाई धोका दिने मान्छेलाई पनि तपाईँले क्षमादान दिनुपर्छ। फेरि क्षमादान चाहिँ क्रिस्चियन जिन्दगीको सबैभन्दा ठुलो पल हो। म आजको वचनलाई हेर्न चाहन्छु र फेरि पनि तपाईँको बिचमा परमेश्वरको वचन लिएर उपस्थित हुनेछु भन्दै म वीरेन्द्र सुब्बा तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह, गड ब्लेस यू।